हामीसँग हुनुहुन्छ यहाँ चाइनिज लामा। तपाईँको नाम भनिदिनुहोस् कृपया। मेरो नाम चाहिँ चाइनिज म चाहिँ होइन तपाईँ कुन ठाउँबाट आउनुभएको छ? म चाहिँ चाइनाबाट आएको चाइनाको कुन ठाउँबाट? थाक्ले साक्ले थाक्लेबाट आएको चाइनाको थाक्लाबाट होइन होला। कसम। अनि तपाईँ कति कक्षामा पढ्ने विद्यार्थी हो? म चाहिँ अहिले चाहिँ 10 मा हो। अनि तपाईँ अहिले कति वर्षको हुनुभयो त? धेरै छैन 10 वर्ष धेरै छैन होइन, सानो 10 वर्ष। त्यही अनि तपाईँको श्रीमतीको नाम चाहिँ के हो त? थाहा छैन। र हामीसँग हुनुहुन्छ यहाँ धेरै थरीको विद्यार्थीहरू छन् हाम्रो कक्षामा, हाम्रो विद्यालयमा। लुटु जस्तो सलेको छोरो के अरे को लुटो जस्तो ए भिकाइरहेको यो न यार हाम्रो भान्जा है। कहाँबाट जुम गर्छ? हाम्रो त्यहाँ हुनुहुन्छ मोबाइलको धनीजी सरजी होइन, अलि रेस्पेक्ट गरेर भन्दा। र 19 नम्बर रहेको छ मिस्टर सुकराज सुके। अनि हाम्रो यहाँ अध्यक्षज्यू, हाम्रो यो चाहिँ 4 नम्बर, यो चाहिँ जर्सी मात्र लाउने खेलाडी, यसले चाहिँ खासै केही खेल्न आउँदैन। चाइनिज सुमित अनिक मिस्टर आगस्टन होइन। अनि हाम्रो नयाँ खेलाडीहरू आउँदै हुनुहुन्छ। सो होइन, आज चाहिँ म अङ्कल तपाईँसँग सानो अन्तर्वार्ता लिन चाहन्छु म। तपाईँले के मिच्नु भएको हो? सुपारी। र हाम्रो यहाँ आइसक्नु भएको छ हाम्रो खुल्ला प्रमाण खुल्ला प्रमाण हाम्रो सम्धि। यस सम्धि यस उहाँ हुनुहुन्छ हाम्रो। ल जुमै गर्न आएन त, ल हामीलाई त के भयो, यो मोबाइल बिग्रिएको छ होइन। र हामी चाहिँ आज होइन सबैहरूलाई हाम्रो विद्यालयमा के हुन्छ भन्ने देखाउँदैछु, तर देखाउनु सरले मलाई हान्न खोजिराख्नु भएको छ तर मिलिरहेको छैन होइन। सरको प्रयास राम्रो, सरको प्रयास राम्रो छ तर अझै प्रयास पुगेको छैन होइन। हाम्रो यहाँ खेल्न नआउने खेलाडीहरू छ होइन। उहाँको नाम हो मिस सरुना। तपाईँलाई के भन्न चाहन्छु भने होइन, आज म होइन केही पनि भन्न चाहदिनँ। मेरो नाम हो मिस्टर आकाश लामा। मेरो घर हो काभ्रे पलाञ्चोक रोसी। बल दिने भने काभ्रे पलाञ्चोक रोसी 11 होइन। र अहिले हामीसँग यहाँ ट्र्याक्टर आएको छ। ट्र्याक्टर तपाईँहरूलाई गाइड्स तपाईँहरूलाई म ट्र्याक्टर देखाउँछु ल। ट्र्याक्टर यो हो ट्र्याक्टर। यो नेपालमा मात्र पाइन्छ, यो अरू देश अरू विद्यालय कहीँ पनि पाउँदैन होइन। र प्रकाश भुजेलको गाडी आइसक्नु भएको छ। आज हामी दुर्गा प्रसादजीसँग होइन, उहाँहरूलाई बाई बाई भन्न चाहन्छु म। दामी केटी रहेछ गाइड्स त्यहाँभित्र होइन। र आज हामीसँग आइसक्नु भएको छ यहाँ के अरे मिस्टर ह्यान्डसम। म चाहिँ एकदमै ह्यान्डसम हो होइन। उहाँलाई चाहिँ बुढीले छोडेर गएर तनाव भइरहेछ। उहाँले माछाले भन्नुभएको छ ओहो कति ठुलो शब्द यो, कति ठुलो अपवाद होइन त हजुर? अपवाद। हामी चाहिँ आज विद्यालयमा छौँ। हाम्रो चाहिँ आज शैक्षिक भ्रमण। ओ कृषा गाडी आएछ उहाँ, बाई बाई। अङ्कल मिस फायर हान्नु न, पड्काउनु न। सरी आई एम सो सरी। अब बात झन्डै निस्केको बोली झन्डै निस्केको होइन। टिप्पर आएको छ। हाम्रो टिप्परलाई पनि साथ दिनुपर्छ। भविष्यमा हामी केही बन्न सकेनौँ भने टिप्पर ड्राइभरै बन्ने हो होइन। हाम्रो स्कर्पियो ड्राइभर हाम्रो भन्दा हाम्रो साइनो अङ्कल हरनै बजाएन। हरन नबजाउँदा चाहिँ मलाई चित्त दुख्छ तर छोडिदिनु त्यस्तो होइन। हामीलाई के वास्ता पनि छैन होइन। आकाश लामाले बल हान्न गएको केटा हो,
तपाईँलाई चाहिँ आज म मेरो स्किल सबै प्रदर्शन गरिरहेको छु होइन ट्याक्स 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 दस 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 केटा हो होइन दिस इज द कमन थिङ होइन हाम्रो छोटो सरलाई चाहिँ खासै बोल्नु आउँदैन मलाई पनि थाहा छ त्यसैले होइन हामी केही नबोलौँ आज हामी पाले अङ्कलको घरमा नि प्रदर्शन गरिरहेको छौँ यो हाम्रो पाले अङ्कल ओ हामीसँग पाले अङ्कलको लट्ठी पनि छ हामीसँग पाले अङ्कलको लट्ठी पनि छ तसर्थ ऊ हाम्रो किस गर्नेहरू त्यहाँ टोली त्यसो नबोलौँ हामी अपशब्द नबोलौँ होइन हाम्रो झोलामा हिजो अस्ति सिन्धुलीमा ब्याङ्क लुट्यो भनेको नि यही हो म सबै भिडियो बनाएर आउँछु ल सर हामी चाहिँ तपाईँहरूलाई हाम्रो स्कुल भ्रमण गराउँदैछौँ सबै स्कुल भ्रमण गराउँदैछौँ यता हुनुहुन्छ हाम्रो विद्यालयको चोरहरू ओ रुन्चे किडीहरू नि आयो गाइड्स मलाई चाहिँ पिटिरहेको छ होइन छत्र सरले भोलि यो मेरो भिडियो युट्युबमा हालेको मलाई भाइरल बनाएर मलाई इन्टरभ्यू लिन आउनेसम्म हुन्छ होला तर म इन्टरभ्यू दिन भन्ने चाहन्न किनकि म पहिल्यै फेमस हो सो आज चाहिँ हामी आइसकेको छौँ म लट्ठी लिएर आइसकेको छु पाले अङ्कलको को हुनुहुन्छ उहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन उहाँको नाम हो अन्जना उहाँको नाम हो घिउ कुमारी यहाँ अपशब्द नबोले यहाँ भिडियो बनिरहेको छ यी 6 मिनट 7 मिनट वाह तपाईँ पढेर सुनाट गर्नुभयो ल ठिक छ सपनाको झोला बोकी भन्ने शब्द भन्छ वाह हामी उहाँ फर्स्ट गर्ल हामी नपढेर फर्स्ट भएको उहाँ पढेर चाहिँ पास भयो ठिक छ होइन गाई चाहिँ होइन यस्तै हो जिन्दगानी दर्पण चाहिँ आज चाहिँ भोलि छैन होइन हामी नाच्नुपर्छ ओके भोलि त गाइज रुन्चे ग्याङ छ यहाँ रुन्चे ग्याङहरू छ तर के अरे रुन्चे हो त्यो मलाई पनि थाहा छ गाइड्स भिडियो 8 मिनटको भइसक्यो त्यही पनि वास्ता छैन मलाई मेरो नयाँ चप्पल है गाइड्स नयाँ चप्पल अस्ति भर्खर लिएको सरको पैसा पनि दिएको छैन सरको नामबाट उधार लिएको पैसै दिएको छैन सरको गाइड्स मलाई भोलि पर्सि इन्टरभ्यू लिन आउँछ र मेरो पैसा नि झर्छ र त्यस बेला म यो चप्पलको पैसा तिर्ने वादा गर्दछु गाइड्स हामी टिप्पर गाइड्स हामी टिप्पर ओ गाइड्स ओए गाइड्स उहाँ चाहिँ तिमी नि बाघ भलकमा आउने भलकमा गाइड्स केटाहरू होइन हामी जिन्दगानी दर्पण चाहिँ आज चाहिँ भोलि छैन हामी चाहिँ महेश बस्नेतको टोली हो तिमीहरूले पनि चटपटी मगाएको केटा हो ल गाइड्स केटाहरू किन यहाँ आउँछ भन्ने कुरा मलाई बल्ल थाहा भयो होइन यहाँ बसेर चाहिँ खोइ त अहिले त टिफर आएन हरन बजाउन लाउनु ओ आयो टिफर आयो हरन गाइड्स होइन वाट्सअप ग्याङ अल राइट खै यसलाई हरन चाहिँ कसरी बजा भन्ने त अब अर्को सम्झेल फेरि तिमीहरूले चटपटी मगाऊ भने हरन गाइड यसमा चाहिँ हरन रहेछ ए के भन्छ हरन चाहिँ रहेछ गाइड होइन 3800 वर्ष यो हरन हाल्ने हरन के अरे हरन चाहिँ रहेछ तर बजाउनै आएन त्यो ड्राइभरलाई होइन त्यही पनि केही छैन भिडियो हाम्रो अलरेडी 10 मिनटको भइसकेको छ होइन भोलि हामी सबैलाई कक्षामा देखाउने छु होइन गाइड्स मेरो चाहिँ नयाँ चप्पल है नयाँ चप्पल हिजो अस्ति भर्खर किने होइन यो चाहिँ मेरो नयाँ हो गाइड्स होइन सेकेन्ड ह्यान्डमा किने होइन
तपाईँहरूलाई फटाप भने जस्तो हुन्छ होला फटाप भने जस्तो है चन्दनीले जस्तो उतै नबोलौ होइन अपशब्द गाइज हामीलाई चटपटे खाने पैसा चाहिँ कसले हो ए अध्यक्षजी अध्यक्षजी गाइज छैन यस्तै हो जिन्दगानी दर्पण छ यहाँ आज भोलि छैन त्यो कति भन्नु भने माया मोह त्यागो जोगी बनाऊ होइन गाइज होइन म चाहिँ यसपालिको एसिड दिनुपर्ने विद्यार्थी हो होनार युवा खोइ नबोले यहाँ होइन ए होइन ताम्माले ताम गाइज अहिले त गाडी पनि हिँडेन ए जबसम्म यहाँ देख्छ मेरो यहाँ चप्पलै टल्किन्छ क्या आहा गाइज कति बज्यो 35 भइसक्यो ओहो गाइज 5:35 भइसक्यो मोबाइल झर्दैन कति पास भइदियो गाइज कुन आयो यो बाइक आयो यो बाइक चाहिँ एमटी हो कि एमटी होइन एफजेड एमजेडै होला एमडी त होइन तेरो बाउ चाहिँ होइन एमटी नथिए यामाको कहाँ एमडी हो तेरो बाजे भने चाहिँ के अब बात त तेरो बाजे मेरो पनि बाजे भन्नु खोज्यो क्या